Hello everyone, my name is Susan and welcome to HN Talks. So in today's episode, I want to talk about a few documentary films and recommend them to you. In previous episode, I have recommended a documentary film called Old Partner. It is a Korean documentary film. The film is my first, first documentary film. So a documentary can be described as a filmmaking process or practice, or cinematic tradition and mode of audience reception that is continually evolving and is without clear boundaries. You can call it a non-fictional motion picture. यस्तो खाले फिल्महरुमा चाहिँ यस्तो फिल्महरु चाहिँ रियल स्टोरीमा बेस भएको सत्य तथ्य घटनाहरु फिल्म गरेर देखाइन्छ. काल्पनिक हुँदैन, जे छ, जे हो, जे भयो र जे भइरहेछ त्यही देखाइन्छ. So over the years, I have been fascinated with documentary films. There are documentary films and it has evolved a lot in these years. This film because sometimes you don't believe yourself what is being shown in it. So the first documentary film that I want to talk about today is called Three Identical Strangers. Three Identical Strangers is a 2018 documentary film directed by Tim Wardle. It is about the lives of Edward Galland, David Kelman, and Robert Chaffron. Tinjana taju bhai haruko katha ho. So film ma ke huncha bhanda Bobby Robert Chaffron euta naya college ma jada kheri tyako student harule chai uslai एकदम स्वागत गर्छ होइन, ओ के छ एडी भनेर बोलाउँछ उसलाई. सबजनाले हाई हेलो गरेर हुन्छ नि, के छ हालखबर भनेर हुन्छ नि, एकदम पहिलेदेखि चिनेको मान्छे जस्तै जसरी उसँग कुरा गरिदिन्छ. एन्ड बबी हिमसेल्फ इज अमेज फिलिङ हाउ वेलकम डी इज, बट हि इज कल्ड एडी इन्स्टेड अफ बबी. उसलाई चाहिँ अब उसको नाम त बबी हो, तर हुन्छ नि अब सबैले उसलाई त्यस्तो मजाले बोलाइरहेछ, के छ हिरो, के छ हालखबर अनि, तर उसको नाम त बबी हो, रोबोट हो, तर उसलाई चाहिँ एडी भनेर बोलाइरहेको हुन्छ सबैजनाले. एन्ड देन हि फाइन्ड्स आउट द्याट समवन is in that college who is a lookalike of him. Then both of them meet. एकजना साथीले चाहिँ सबैले तिमीलाई के अरे एडी एडी भनेर बोलाइरहेछ, तर तिमी हेर्दाखेरि मात्र एडी जस्तो हो, तर तिमी चाहिँ उसको पक्कै पनि दाजुभाइ हुनुपर्छ, तिमीहरू ट्विन ब्रदर्सहरू हुनुपर्छ, किनभने मैले एडीलाई पर्सनली चिन्छु होइन. अलिक टाढाबाट साइडबाट हेर्दाखेरि त तिमी एडी जस्तै देख्छौ, तर नजिकबाट आउँदा चाहिँ म तिमीलाई एकदम छुट्याउन सक्छु, तिमी एडी चाहिँ होइन, तिम्रो नाम के हो भनेर सोधेपछि अनि बबीलाई कन्ट्याक्ट गरेर दुईजनालाई भेटाइदिन्छ त्यस फिल्ममा. उनीहरू दुईजना भेट्छन् त्यसपछि एन्ड दे फाइन्ड आउट द्याट दे वेयर ट्विन्स हु वेयर सेपरेटेड आफ्टर एडप्सन. दे वेयर बोथ गिभन आउट फर एडप्सन. जुडा दाजुभाइहरू धेरै वर्षपछि भेटियो भनेर पत्रिकामा पनि एउटा न्युज नै आउँछ, एउटा आर्टिकल नै आउँछ एक ठाउँमा. एट फ्यु मन्थ्स केही महिनापछि चाहिँ हुन्छ नि त्यस्तो हल्लाखल्ली भइसकेपछि होइन, दुईजना दाजुभाइहरू यसरी भेटियो, धेरै वर्षपछि भेटियो, उनीहरूलाई पनि थाहा थिएन उनीहरू छुटेको भनेर भन्ने त्यो एउटा आर्टिकल एकजना पढिसकेपछि त्यो इन्फर्मेसन पाइसकेपछि यता डेभिड भन्ने फेरि छुट्टै मान्छेले हुन्छ नि आफू जस्तै दुईजना आइडेन्टिकल मान्छेहरूको बारेमा थाहा पाउँछ, उनीहरू यसै त उनीहरू दङ्गो भएर बसिरहेको हुन्छ होइन. त्यो हुन्छ नि त्यहाँ दाजुभाइहरू भेट्यो भनेर फेरि त्यही आर्टिकल त्यो डेभिड भन्ने मान्छेले पढ्दाखेरि ल म जस्तै दुईजना अर्को पनि रहेछ त भनेर त्यसरी अचम्म मानेर बसिरहन्छ. सो हि गेट्स इन कन्ट्याक्ट विथ देम एन्ड इन्डिकेट्स द्याट हामी जुडवा होइन टुडवा हौँ. दिस गाइज दिस थ्री गाइज आर ट्रिप्लेट्स. तिनजना दाजुभाइहरू एकअर्का जस्तै देख्ने आइडेन्टिकल ट्रिप्लेट्सहरू हुन्छन्. दे फाइन्ड देमसेल्भ्स अलाइक इन मेनी वेज एन्ड सेलिब्रेट देयर न्यू फाउन्ड ब्रदरहुड. दे क्विकली बिकेम अ माइनर मिडिया सेन्सेसन एपियरिङ अन टक सोज. धेरै टक सोहरूमा जान्छन् उनीहरू होइन. तिनजनाले चाहिँ अब कसैले क्वेसन सोध्यो भने एकैचोटि अब तिनजना एउटै पोजमा बस्दिने, यो एकसँगै जवाफ दिने, त्यस्तो भइदिन्छ. Story of the triplets. You guys have been on the front page of every newspaper in the world. True. अब यसरी तिनैजना दाजुभाइहरू चर्चाको विषय बन्छन्, तिनैजना सँगै बस्न पनि थाल्छन्, दे मुभ इन टुगेदर सँगै बस्न थाल्छन्, सबैजना मिलेर रेस्टुरेन्ट पनि खोल्छन् एउटा. एकदम खुसीको माहौल हुन्छ. एभ्रिथिङ इज गोइङ लाइक अ म्याजिकल फर देम. दे वर मोर लाइक क्लोन्स देन दे वर लाइक ब्रदर्स. इट वाज अ मिरेकल. देयर वाज नथिङ दैट कुड कीप अस अपार्ट. अब भने बिस्तारै तिनैजनाको बिचमा प्रब्लमहरू आउन थाल्छन्. तिनैजना सेम भए पनि होइन, धेरै कुराहरू फरक हुन थाल्छन्. उनीहरूको बानी बेहोरा हुन्छ नि, सँगै बसेपछि एउटै मान्छे देखिने भए पनि अब उनीहरूको चाल ढाल प्लस बानी बेहोरा चाहिँ अलिक फरक हुँदै जान्छ. मेन्टल प्रब्लम्सहरू
बाट सफर भइरहेको भन्ने कुरा पनि थाहा पाउँछ, थाहा हुन्छ उनीहरूलाई. एन्ड सडनली वान अफ द ब्रदर्स कमिट्स सुसाइड इन 1995. तिनजना दाजुभाइहरूमा एकजनाले चाहिँ आत्महत्या गर्छ. फिल्ममा पछि अब बिस्तारै धेरै कुराहरू अनरेबल हुँदै जान्छ. Something was just not right. तिनजना दाजुभाइहरूलाई किन एडप्ट गर्न दियो विदाउट द नलेज अफ इच अदर्स एक्जिस्टेन्स. यहाँसम्म कि एडप्ट गर्ने उनीहरूको प्यारेन्ट्सलाई पनि केही जानकारी दिएको हुँदैन. यिनीहरू तिनजना छन् है भनेर हुन्छ नि, कमसेकम एडप्ट गर्ने प्यारेन्ट्सहरूलाई त भन्नुपर्छ नि. They separated these boys at birth. The parents had never been told that there were two other children. त्यही त, अब कमसेकम एडप्ट गर्ने प्यारेन्ट्सहरूलाई त भन्नुपर्ने थियो नि त, होइन? यिनीहरू तिनजना हो. पछि फिल्ममा चाहिँ एउटा सिन पनि छ, यो उनीहरूको प्यारेन्ट्सहरूकोले पनि उनीहरूको इन्टरभ्यू दिने बेला उनीहरूले के भन्छ भन्दाखेरि, यदि हामीलाई थाहा भएको भए, यिनीहरू तिनजना छन् दाजुभाइहरू छन्, यसरी हामीलाई थाहा भएको भए चाहिँ हामी यसरी उनीहरूलाई छुट्याएर चाहिँ राख्दैनौँ भनेर उनीहरूले भन्छन् त्यो इन्टरभ्यूमा. सो देयर इज अ मिस्ट्री वाइ वुड दे गिभन आउट लाइक द्याट, अनि किन उनीहरूलाई त्यसरी छुट्याएर दियो. यसको लागि चाहिँ गएर एकचोटि यो डकुमेन्ट्री फिल्म हेर्नुहोस्, गो एन्ड वाच इट. I don't want to spoil those secrets for you. You will be amazed when you see it for yourself. I'd like to know the truth.